केपी शर्मा ओलीले यति ग्रुपसँग मिलेर निकै डरलाग्दो भ्रष्टाचार गरेको माधव कुमार नेपालको डरलाग्दो आरोप गफमा केपी शर्मा ओली अगाडि काममा चाहिँ हामी माधव कुमार नेपालको भनै जगन्नाथ खतिवडामाथि दबाव देउबादेखि प्रचण्डको ध्यान चितवनमै चर्चामा भरतपुर महानगर गृहमन्त्री बालकृष्ण खाँडले उम्मेदवारी फिर्ता लिन गरेको आग्रह पौडेलद्वारा अस्वीकार सीके राउत नेतृत्वको जनमत पार्टीबाट 180 जना भन्दा बढी पालिकामा उम्मेदवारी केपी शर्मा ओलीको पार्टीलाई राष्ट्रिय सभामै धुलो चटाएका छौँ नेता माधव कुमार नेपाल प्रचण्डकी छोरीलाई जिताउने काङ्ग्रेसको कमिटमेन्ट हो अर्काको सहयोग सित्तैमा पाइँदैन काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भराई चुनावप्रति निराश सर्वसाधारण भन्छन् नेताहरूको स्वार्थका लागि आएको चुनावको कुनै अर्थ छैन साथीको उम्मेद्वार नै मेरो उम्मेद्वारी भन्ने उच्चतम भावना राखौँ प्रधानमन्त्री शेरबहादुर देउवा शङ्कास्पद मृत्यु भएको अमृताको अझै पनि हुन सकेन अन्त्येष्टि बुटवलमा दिनौ आन्दोलन नेपालीको प्रति व्यक्ति आय $1,372 एक वर्षमा बढ्यो 16,000 रुपियाँ अब शुक्रबार पनि सेयर बजार खुल्ने दाङमा जीप दुर्घटना हुँदा 13 जना घाइते अघिल्लो पटक सूर्यमा भोट हाल्नुभयो यसपटक रुखमा हाल्नुहोस् नेता गगन कुमार थापा महँगियो चुनाव 30 वर्ष अगाडि करोडमा हुने निर्वाचन अहिले खर्बमा पुग्यो पोखरामा तालमेल विरुद्ध उत्रिए काङ्ग्रेस कार्यकर्ता घोषणापत्र सार्वजनिक कार्यक्रम अवरुद्ध काङ्ग्रेसबाट निकालिएका कर्ण मल्लले सांसदबाट पनि राजीनामा दिने केपी शर्मा ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको माधव कुमार नेपालको निकै डरलाग्दो खुलासा भएपछि नेकपा एमालेमा मच्चियो हङ्गामा केपी शर्मा ओलीलाई बालकोटमै गएर ट्युसन पढाउनु पर्ने भयो नेता गगन कुमार थापा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज अपरेसन फ्लाइट हुँदै उम्मेदवारीको नामावली आज प्रकाशन गरिने एमाले थोरै तालमेल धेरै ठाउँमा एक्लै भिड्ने स्थानीय चुनावमा काङ्ग्रेसको झन्डा महँगो धेरै बनाउने एमाले जेठ 1 देखि हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय कार्यालय समय भने बढ्यो मोटरसाइकल मोबाइल लगायतका 10 प्रकारका सामान विदेशबाट आयातमा रोक टिकटको विषयमा माओवादी केन्द्रका कार्यकर्ताबीच झडप 1 जना घाइते अन्यायको हिसाब किताब हुन्छ अहिले पार्टीको निर्णय मानौ गगन कुमार थापाको भनाई केपी शर्मा ओलीलाई गगन कुमार थापाको जवाब मुखमा अङ्गार हुनेले ओकल्ने कालो नै हो नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा गठबन्धनको बैठक बागी उम्मेदवारी फिर्ता गराउन 7 बुधे निर्देश रूपन्देहीका 15 पालिकामा एक्लियो एकीकृत समाजवादी पार्टी भारतबाट महँगोमा बिजुली ल्याउने भन्नु गलत हो औसतमा भारू 3 मै किनेका छौँ कुलमान घिसिङको भनाई एकीकृत समाजवादी र ए नेकपाबीच आज एकता हुँदै 2 दिने बिदा दुर्भाग्य र देशको अहितमा भएको निष्कर्ष उन्नत जातको बिउको प्रयोग गरी धानको उत्पादन वृद्धि गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन र लामो समयपछि फेसबुकमा देखिएकी समीक्षाले लेखिन् तिम्रो लागि म हार्न पनि सक्छु मार्न पनि सक्छु के अभिनेता पल्साह अझै फस्दैछन् त यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरु नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ म पुष्कर ओली सधाजै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरबाट दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमते गरेको गम्भीर आरोप लगाएका छन् बिहिबार पार्टी कार्यालयमा भएका एकीकृत नेकपा र एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले यस्तो गम्भीर आरोप लगाएका हुन् उनले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा
ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाएका छन्। उनले आफूले जनताको सेवा गरे तापनि केपी शर्मा ओलीले जनतालाई दुःख दिने काम गरेको बताएका हुन्। अध्यक्ष माधव कुमार नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको तर केपी शर्मा ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप समेत लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले एमालेलाई राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तह तथा तह पनि निरन्तरता दिने बताएका छन्। उनले सबै महानगर र उपमहानगरपालिकामा उठाउनेहरूलाई जिताउन अभियान थाल्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। केपी शर्मा ओलीले एथिक ग्रुपसँग मिलेर निकै ठुलो भ्रष्टाचार गरेको माधव कुमार नेपालले आरोप लगाएपछि दर्शकबिन यति बेला हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिने बताएपछि चितवनमा माओवादी केन्द्रलाई निकै भारी पर्ने बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडसँगको भेटमा पौडेलले उम्मेदवारी फिर्ता लिन खाँडले गरेको आग्रह अस्वीकार गरेका छन्। पौडेललाई भेट्न गृहमन्त्री बालकृष्ण खाँड भरतपुर साथीस्थित पौडेल निवास पुगेका थिए। गृहमन्त्रीसँगको भेटमा आफूले उम्मेदवारी फिर्ता लिन नसक्ने कुरा स्पष्ट रूपमा बताएको पौडेलले बताएका छन्। आफूले दिएको उम्मेदवारी चितवनवासीको लोकतन्त्र र आफ्नो पार्टीलाई बचाउनको लागि सञ्चालन गरेको अभियानसँगै मात्रै सम्बन्धित रहेको भन्दै उनले केन्द्रीय गठबन्धनसँग सम्बन्धित नरहेको बताएका छन्। मेरो कारणले केन्द्रीय गठबन्धनलाई गाह्रो पर्ने कुनै कारण छैन, देख्दैन। उनले भने परिस्थिति धेरै अगाडि बढिसकेको छ। मैले एउटा सामान्य नागरिकका हिसाबले उम्मेदवारी दिएको छु। तपाईँहरूले पनि सामान्य कार्यकर्ताले स्वतन्त्र उम्मेदवारी दिएछ भनेर बुझ्नुहोस् भनेर उनले भनेको बताएका छन्। दर्शकबिन अन्तत यति बेला भरतपुर महानगरपालिकामा जताततै दर्शकबिन चर्चा चलिरहेको छ भने देउबादेखि प्रचण्डको ध्यान यति बेला चितवनमै पुगेको हो। दर्शकबिन यसैबीच यता सिके रायत नेतृत्वको जनमत पार्टीबाट 180 बढी पालिकामा उम्मेदवारी परेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जनमत पार्टीले 180 बढी पालिकामा विभिन्न पदमा उम्मेदवारी दिएको छ। ती पालिकाका 1200 बढी वडा अध्यक्ष सहितको उम्मेदवारी दर्ता गरेको जनमत पार्टीका केन्द्रीय महासचिव चन्दन सिंहले जानकारी दिएका छन्। दर्शकबिन मधेस प्रदेशको सबैजसो पालिकाका साथै प्रदेश नम्बर 1 उदयपुर सुनसरी मोरङ सहितका केही पालिकाका लुम्बिनी प्रदेशको अधिकांश पालिका र बागमती प्रदेशका केही पालिकामा गरी 180 बढी स्थानीय तहमा मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष वडा सदस्य सहितका पदमा उम्मेदवारी दर्ता गराएको जनमत पार्टीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भएको बुझेर अगाडि बढ्न सबैलाई अपिल गरेका छन्। काङ्ग्रेसभित्र टिकट वितरणमा भएको असन्तुष्टि बाहिर आउन थालेपछि बिहिबार विज्ञप्ति नै जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्याग एकता र समर्पणका लागि पार्टीलाई सफल बनाउन अपिल गरेका छन्। एउटा योग्य साथी एउटा पदमा उम्मेदवारी बन्दै गर्दा अर्को उत्तिकै योग्य साथीले त्यो अवसर नपाइरहेको स्थिति प्रति म जानकार छु, विज्ञप्तिमा प्रधानमन्त्री देउवाले भनेका छन्। तर पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न पनि नेपाली काङ्ग्रेसको एकल उम्मेदवारी भएको तह होस् या गठबन्धन दलका दलहरूसँग तालमेलको भएको तह होस्, त्यहाँको विजय अभियानलाई त्याग एकता र समर्पणका साथ सफल बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले दर्शकबिन यति बेला अपिल गरेका छन्। दर्शकबिन यसैबीच यता पोखरामा फेरि विद्रोह चर्किएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता पोखरामा विरोधमा उत्रिएका छन्। पोखरा महानगरपालिकामा चुनावी तालमेल गर्ने निर्णय विरुद्ध बिहिबार उनीहरू विरोधमा उत्रिएका हुन्। सत्तारूढ दल गठबन्धन बीच देशका अरू पालिका जस्तै पोखरामा पनि तालमेल गर्ने सहमति भएको छ। पोखराका 33 केही ओडामा साझेदार दललाई उठाउने र छाड्ने निर्णय विरुद्ध काङ्ग्रेसका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। कास्की काङ्ग्रेसले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने निर्णय गरेसँगै सबै ओडामा काङ्ग्रेसले उम्मेदवारी दर्ता गराएको छ। तर आफ्ना उम्मेदवारलाई फिर्ता गराएर केही ओडाहरू दललाई छाड्न खोजिएको भन्दै कार्यकर्ता आन्दोलनमा उत्रिएका छन्। उनीहरूको अवरोधका कारण आज दिउँसो 2 राखिएको गठबन्धनका उम्मेदवारको घोषणा सार्वजनिक कार्यक्रम नै अवरुद्ध भएको छ। काङ्ग्रेस कार्यालयले कार्यक्रम आयोजना स्थलमा तालाबन्दी गरेर कसैलाई प्रवेश गर्न नदिएको अवस्थामा यति बेला
काङ्ग्रेसमा र गठबन्धनमा यति बेला हङ्गामा मचिएको अवस्था रहेको छ। दर्शकबिन फेरि पल्साह प्रकरणमा नयाँ ट्विस्ट सार्वजनिक हुन लागेको छ। लामो समयपछि फेसबुकमा देखिएकी समीक्षाले लेखिन तिम्रो लागि म हार्न सक्छु भन्दै अभिव्यक्ति दिएकी छिन्। लामो समयदेखि सामाजिक सञ्जालबाट टाढा रहेकी गायिका समीक्षा अधिकारीले बिहिबार फेसबुक मार्फत प्रेमिल सन्देश व्यक्त गरेकी छिन्। आफ्नो प्रेमीलाई सम्बोधन गरेको भावना उनले आफू दुःखमा पर्न र हार्न तयार रहेको समेत उल्लेख गरेकी हुन्। उनले लेखेकी छिन्, तिमीलाई माया गर्छु र त म मर्न सक्छु, मार्न सक्छु तिम्रै लागि आफूलाई दुःखमा पार्न सक्छु, तिम्रो जीवनमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु अभि उनले फेसबुकमा लेखेकी हुन्। समीक्षाले फेसबुकमा यस्तो लेखेपछि यति बेला पल्साहको के नयाँ ट्विस्ट आएको हो त, के समीक्षाले फेरि अर्को चाल चाल्न थालेकी छिन् त भनेर सामाजिक सञ्जालमा यति बेला निकै चर्चा समेत चलेको बुझिएको छ। दर्शकबिन यसैबीच यता अब शुक्रबार पनि सेयर बजार खुल्ने भएको छ। सरकारले दुई दिन सार्वजनिक बिदा दिने घोषणा गरेसँगै शुक्रबार पनि सेयर बजार खुल्ने भएको हो। हाल साताको पाँच दिन कारोबार हुने कारोबारमा यसलाई नै यथावत राख्ने गरी तयारी भएको नेप्सेका एक अधिकारीले जानकारी दिएका छन्। आइतबारदेखि बिहिबारसम्म कारोबार हुने गरेको सेयर बजार आइतबार सार्वजनिक बिदा हुने भएपछि शुक्रबार पनि खुल्ने भएको बताइएको छ। सेयर खरिद बिक्री केन्द्रबाट विक्रमसम्म 2050 सालमा नेपाल स्टक एक्सचेन्जको रूपमा रूपान्तरण भएसँगै सेयर बजार पाँच दिन खुल्ला रहने गरेको थियो। सुरुमा दैनिक दुई घन्टा कारोबार हुने बजार हाल दैनिक चार घन्टा खुल्ला रहने गरी आएको छ। दर्शकबिन यसैबीच यता शङ्कास्पद मृत्यु भएकी अमृताको अझै अन्त्येष्टि हुन नसक्दा बुटवलमा दिनौँ आन्दोलन हुने गरेका छन्। गएको चैत 30 गते राति शङ्कास्पद मृत्यु भएकी तिलोत्तमा स्थित जानकी नगरकी अमृता खत्री टन्डनको अन्त्येष्टि अझै हुन नसकेको अवस्था रहेको छ। माइती पक्षको सहमतिपछि वैशाख 4 गते उनको पोस्टमार्टम गरिए पनि अन्त्येष्टि अझै हुन नसकेको अवस्था रहेको छ। रूपन्देही प्रशासनले निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जनाएपछि मृतकका माइती पक्ष पोस्टमार्टमका लागि सहमत भएका थिए, तर उनको दाह संस्कार भने हुन नसकेको अवस्था रहेको छ। अमृताको माइती पक्ष निरन्तर सडक आन्दोलनमा छ भने घरतर्फका सबैजना हिरासतमा रहेकाले पनि अन्यलता बढाएको स्थानीय प्रशासनले जानकारी दिएको छ। माइती पक्षको माग बमोजिम घटनाको अनुसन्धान परिवेशको केन्द्रीय अनुसन्धान टोलीबाट भइरहेको छ। अब उनीहरूले अन्त्येष्टि गरेर अनुसन्धानमा सघाउन राम्रो हुन्थ्यो। इलाका प्रहरी कार्यालय बुटवालका प्रमुख प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले जानकारी दिएका छन्। दर्शक मिनट, सरकारले जेठ 1 गतेदेखि सत्ताको दुई दिन बिदा दिने घोषणा गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 साँझ 5:30 कार्यालय समय कायम गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 र साँझ 5:30 कार्यालय कायम गर्ने, शनिबार र आइतबार सातमा दुई दिन सार्वजनिक बिदा दिने घोषणा गरेको बताएको छ। नेपाल आयल निगम समेतको सुझावको आधारमा मन्त्री परिषदमा यो विषय विचारधीन रहेकामा हाल निर्णय गरेको बताइएको छ। यो निर्णयले पेट्रोलियम पदार्थको खपत कम हुनुका साथै यातायात जाम पनि कम हुने विश्वास सरकारले व्यक्त गरेको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाले जवाब दिँदै मुखमा अङ्गार हुनेले ओकल्ने भनेको कालो नै भनेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओलीलाई रिस उठ्यो भनेर आफूले कहिले पनि झुटो नबोल्ने बताएका छन्। आफूले आफूहरूको घोषणा पत्रलाई केपी शर्मा ओलीले पागलहरूको प्रलाप भनेको विषयमा प्रतिक्रिया जनाउँदै यस्तो बताएका हुन्। जसको मुखमा अङ्गार र उसले ओकल्ने भनेको कालो नै हो, उनले भने केपी शर्मा ओलीले कसकसलाई पागल भन्नुहुन्छ, केही पहिला सुशीला कार्की र गोविन्द कार्कीलाई पनि पागल भन्नुभयो, अहिले हामीलाई पागल भन्नुभयो, उहाँको झुटलाई च्यालेन्ज गर्नेलाई गाली गर्ने नै पागल भनेर उहाँ हो भनेर पागल भएको बताएका छन्। उनले बढी सकनमा जाँदा शरीरलाई असर पर्ने भन्दै त्यसो नगर्न समेत आग्रह गरेका छन्। बुढावा सनक्क गर्दा शरीरलाई असर पर्न सक्छ। उनले केपी शर्मा ओलीलाई भने केपी शर्मा ओलीलाई लजिक मन पर्दैन, मेजिक मन पर्छ भन्दै उनले यस्तो कटाक्ष गरेका छन्।
दर्शकबिन यसैबीच यता पाँच दलीय गठबन्धनको बैठकले बागी उम्मेद्वारलाई उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएको छ। बुधबार बसेको गठबन्धन बैठकले छ महानगरपालिका र एघार उपमहानगरपालिकाको गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेद्वारी फिर्ता गर्न निर्देशन दिएको हो। छ महानगरपालिका र एघार उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै राखेर ओडाका विभिन्न पदहरूमा गठबन्धन दलभित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने निर्णय समेत गरेको बताइएको छ। गठबन्धन दलभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेद्वारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य समेत बैठकले निर्देशन दिएको बताइएको छ। गठबन्धनका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका गाउँपालिका र ओडाहरूमा आज स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्ष श्रीधर पोखरेलले राजीनामा दिएका छन्। उनले आठ महिना अघि पार्टी गठन गर्दा जे नारा दिएको थियो लिएको थियो ती नारा पुरा नभएकाले आफूले पार्टी छोडेको जानकारी दिएका छन्। आठ महिना अघि भनेको पार्टीमा अहिले व्यक्तिवादी हावी भएको सरकारमा भएको र सरकारमा भएका मन्त्री तथा अवसर पाएकाहरूमा नैतिक आचरण समस्या देखिएको भन्दै पार्टीका नेताहरू भ्रष्ट भएको समेत उनले आरोप लगाएका छन्। बुधबार दिउँसो एक विज्ञप्ति निकाल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। उनले गठबन्धनको नाममा अहिले नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने प्रयास भएको समेत गम्भीर आरोप लगाए।